अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 34 अभियोगमा दोषी ठहर भएका छन्। वयस्क चलचित्र स्टार स्ट्रेमी डानियल्ससँगको सम्बन्ध गुपचुप राख्न गोप्य रूपमा पैसा हन्स मनी दिएको आरोप लागेका पूर्व राष्ट्रपति तथा आगामी राष्ट्रपतिका लागि रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प उक्त मुद्दामा दोषी ठहर भएका हुन्। बिहिबार न्यूयोर्क ट्रायल कोर्टमा सम्पन्न सुनवाईले ट्रम्पमाथि दोषी ठहर गरेको हो। यो सँगै कुनै पनि फौजदारी मुद्दामा दोषी ठहर हुने पहिलो अमेरिकी राष्ट्रपति ट्रम्प बनेका छन्। न्यूयोर्क अदालतका 12 न्यायाधीशले सन् 2016 आम निर्वाचनका बेला ट्रम्पले वयस्क चलचित्र अभिनेत्री डानियल्ससँगको सम्बन्ध लुकाउन अमेरिकी डलर 1,30,000 दिएको आरोप लागेको थियो। सो आरोपमाथि न्यूयोर्क स्थित अदालतमा ट्रम्पको मुद्दा चलेको थियो। सो मुद्दामा जुरी ट्रायल भएको थियो। 12 स्वतन्त्र जुरीले हस मनी लगायत उनी विरूद्धको व्यापार व्यवसाय सम्बन्धी गलत वित्तीय विवरण तथा कार्यमा सबै 34 मुद्दामा दोषी ठहर गरेको हो। करिब 6 चलेको यो बहसले अन्तत पूर्व राष्ट्रपति ट्रम्पलाई फौजदारी कसुरमा दोषी ठहर गरेको छ। फैसलापछि संक्षिप्त प्रतिक्रिया दिँदै ट्रम्पले आफूमाथि अपमान भएको र अदालतको धाँधलीपूर्ण निर्णय भएको बताएका छन्। यता अदालतबाट दोषी ठहर भए पनि ट्रम्प यसै वर्ष नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपति चुनावमा उम्मेद्वार बन्न पाउने भएका छन्। किनभने अमेरिकाको संविधान अनुसार राष्ट्रपति पदमा उम्मेद्वारका लागि अपेक्षाकृत न्यूनतम योग्यता चाहिन्छ। जस्तै कम्तीमा 35 उमेर भएको, संयुक्त राज्यको आजीवन नागरिक भएको र कम्तीमा 14 संयुक्त राज्य अमेरिकामा बसेको। आपराधिक अभिलेख भएका व्यक्तिलाई चुनाव लड्न नदिने कानून भने अमेरिकामा छैन। जेलमा रहेका व्यक्तिले समेत राष्ट्रपतिको चुनाव लड्न पाउँछन्। अदालतबाट यस्तो निर्णय आएपछि उनले यसको सही निर्णय अब जनताले आगामी नोभेम्बर 5 गर्ने पनि बताएका छन्। यसो त अब फौजदारी मुद्दामै दोषी ठहर भएपछि ट्रम्पको आगामी राजनीति कता मोडिने हो, यो सबैको चासोको विषय बनेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।